क्षति पनि त्यतिकै छ, जनको क्षति अनि धनको क्षति पनि त्यतिकै भएको छ। व्यक्तिगत मानिसहरुका घरहरु एकदमै ध्वस्त भएका छन्। भौतिक संरचनाहरुमा पनि निकै ठूलो नोक्सानी भएको छ। खेतीमा किसानहरुको ठूलो नोक्सानी भएको छ। छोटकरीमा भन्नु पर्दा जनधनको ठूलो क्षति भएको छ यो प्राकृतिक विपदका कारणले। अब अहिले हामीले खास गरेर खोजी र उद्धारको काम अन्तिम चरणमा छ। अझै पनि खोजी उद्धारको काम पनि हामीले जारी नै राखेका छौँ। अब अहिले हामी मूलत राहत र चाहे त सडकहरू लगायतका नागरिकका आधारभूत आवश्यकताहरू जस्तो यातायात खोल्ने पहिलो कुरा, राहत दिने कुरा भयो। त्यसपछि यातायात खोल्ने कुरा भयो, बिजुलीहरू न नोक्सान भएको ठाउँमा बिजुली पुर्याउने, खानेपानीको ठुलो नोक्सान भएको छ खानेपानी पुर्याउने। अब यस्तो विपदपछि रोग व्याधिको समस्या हुन्छ, त्यसो भएको हुनाले स्वास्थ्यका बारेमा सजगता अपनाउने, ठाउँ ठाउँमा स्वास्थ्य क्याम्पहरू राख्ने लगायतका कुराहरू गर्न जरुरी छ। त्यसपछि हामी पुनर्निर्माण र पुनर्स्थापनामा जान्छौँ।